नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। राष्ट्रपति विद्यादेवी भण्डारले विजयादशमीका अवसरमा शुक्रबार आमा मिथिला पाण्डेका हातबाट बिहान 10:02 शुभ साइतमा टीका ग्रहण गर्नुभएको हो। राष्ट्रपति भण्डारले राष्ट्रपति कार्यालय शीतल निवासमा आमाबाट विजयादशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको हो। त्यसैगरी राष्ट्रपति भण्डारले शुक्रबार हनुमान ढोकामा मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गर्नुभएको हो। उक्त अवसरमा राष्ट्रपति भण्डारलाई विभिन्न शक्तिपीठका गुरुले प्रसाद प्रदान गर्नुभएको थियो। राष्ट्रपति भण्डारले परिवारका सदस्यलाई पनि टीका लगाइदिनु भएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विजयादशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट टीका ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान 10:02 शुभ साइतमा प्रधानमन्त्री देउवाले टीका जमरा र प्रसाद ग्रहण गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले प्रथम महिला डाक्टर आर्जु देउवा र छोरा जयवीर देउवालाई दशैंको टीका लगाइदिनु भएको थियो। प्रधानमन्त्रीको निजी सचिवालयले जनाएअनुसार कोभिड-19 महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार र आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई टीका लगाइदिनु भएको थियो। यसपटक महामारीको जोखिमबाट मध्यनजर गर्दै राष्ट्रपति प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरिएको थियो। अघिल्लो वर्ष झैं यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरिएको थियो। संघीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गृहनगर जनकपुर धाम स्थित सपै गाउँमा गुरु पुरोहितबाट बिहान 10:02 समयमा शुभ साइतमा टीका ग्रहण गर्नुभएको थियो। बडा दशैं मनाउन गृहनगर पुग्नुभएका प्रथम राष्ट्रपति यादवले नेपाल र नेपालीको सुख शान्तिको कामना गर्दै दुर्गा भगवतीको पूजा आराधना गरी उहाँले सचिवालयले जनाएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको बिहान 10:02 शुभ साइतमा टीका जमरा प्रसाद ग्रहण गर्नुभएको छ भने पूर्व राजा शाहले पूर्व नायब बडा गुरु एवं समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई लगायत गुरु पुरोहित र मान्यजनबाट नवदुर्गा भगवतीको टीका प्रसाद ग्रहण गर्नुभएको थियो। दशैंको टीका लगाउन आफन्तकोमा गएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाका भाइ भरतबहादुर देउवाको घरमा चोरी भएको छ। धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलका स्थानीय भरतबहादुर देउवाको घरमा शुक्रबार दिउँसो दशैंको टीका लगाउन आफन्तकोमा गएका बेला सुन गहना र नगद चोरी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका सहोदर भाइ समेत रहनुभएका भरतबहादुरले सन्तोषी टोलमै रहेको आफन्तको घरमा टीका लगाउन गएको समयमा चोरी भएको बताउनु भएको छ। उहाँले 4,000 नगद सहित करिब 3 तोला सुन र 3 तोला चाँदी चोरी भएको बताउँदै घरमा रहेको अन्य सामान भने सुरक्षित रहेको बताउनु भएको छ। हामीले ढोकामा ताला लगाएर नजिकैको रहेको आफन्तकोमा टीका लगाउन गएका थियौं, देउवाले भन्नुभयो। तालचाल रडले खोलिएको छ। सबै दराज खोलेर नगद सहित 3 तोला सुन र 3 तोला नगद वा चाँदी लगिएको छ। घरमा चोरी भएको खबर पाउने बित्तिकै प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसएसपी विश्व अधिकारीले जानकारी दिनुभएको छ। घटनाको अनुसन्धान भइरहेको बताउँदै चोरी भएको नगद र गहना बारे विस्तृत विवरण प्राप्त भइ नसकेको प्रहरीले जनाएको छ। धान भित्र्याउने समयमै दशैं सुरु भएपछि सुदूरपश्चिमका किसान खेतबारीमै व्यस्त हुनुहुन्छ।
धान, मकै र अन्य तरकारी बाली भित्र्याउनका लागि किसान खेतबारीमा नै व्यस्त हुनु परेको स्थानीयवासीको भनाइरहेको छ। वर्ष दिनमा एकपटक मात्रै आउने दसैँ मनाउन घर फर्केकाले आफन्तसँग भेटघाटमा रमाइलोका दिनहरू बिताइरहेका छन्। तर सुदूरपश्चिम प्रदेशका किसानलाई भने दसैँ लागेको अनुभूति पनि हुन सकेको छैन। बडा दसैँको खुसी र उमङ्ग सबैतिर छाइरहँदा यति बेला यहाँका किसान खेतबारीमै देखिनुहुन्छ। बर्खे बाली भित्र्याउन चट्टारो भएकाले यस प्रदेशका किसान अहिले खेतबारीमै व्यस्त देखिनु भएको छ। बिहान सबेरै खेतबारी तथा खर फावलमा पुग्ने उहाँहरूको किसान साँझ अबेर मात्रै घर फर्कने गर्नुहुन्छ। दसैँभन्दा पनि यहाँका किसानलाई बर्खे बाली भित्र्याउन तथा खर काट्नमै व्यस्त रहेको बैतडी दुर्गा केदार गाउँपालिका 3 श्रीकोटका हेमराज गिरीले बताउनु भएको छ। मकै र धान बाली भित्र्याइसकिएको छ। आजभोलि भटमास वा सोसाइट लगायत दलहरू बाली भित्र्याउन लागि छ। उहाँले भन्नुभयो, पहिला भने खर काट्नमै व्यस्त हुन्छ। कैलाली र कञ्चनपुरका किसानलाई पनि आजभोलि धान भित्र्याउनमै दिन जाने गरेको छ। दसैँभन्दा पनि उहाँहरूलाई बाली नाली भित्र्याउनमै दिन जान लागेको छ। उहाँहरूका लागि खेतमै दसैँ लगातारको वर्षाका कारण यस अघि पाकेको धान भित्र्याउन नपाएकाले हालसम्म मौसमले साथ दिएको कञ्चनपुर देवकोटाका किसान मोहन विष्टले जानकारी दिनुभएको छ। मोहन मेहनत गरेर फलाएको धान बाली भित्र्याउन नपाउने भन्ने चिन्ता थियो। मौसमले आजभोलि साथ दिएको छ। उहाँले भन्नुभयो, दसैँभन्दा किसानका लागि खेतमा लगाएको बाली भित्र्याउने मुख्य प्राथमिकता छ। वर्ष दिनमा एकपटक आउने चाडपाडमा रमाइलो गरी मनाउन रहर भए पनि फुर्सद नपाउँदा खेतमै अधिकांश समय जाने गरेको किसानहरूको भनाइरहेको छ। यो समय यहाँका किसान बढी व्यस्त हुने भएकाले दसैँ खासै मनाउन पाइँदैन वा बर्खे बाली भित्र्याउने र हिउँदे बाली छर्ने समय रहेकाले यहाँका किसानलाई दसैँ तिहार मनाउन भन्दा पनि खेतबारीमै बढी व्यस्त हुनुहुन्छ। सुदूर पहाडका महिलाहरू भने यो समय बढी जसो भर फार्मा काट्नमै व्यस्त हुनु गरेको पाइएको छ। बैतडीका केशरी भट्टले भन्नुहुन्छ, उहाँले भन्नुभयो, यो समय भनेको कामको चट्टारो हुने समय हो। महिला भने बिहान उज्यालो नहुँदै फरफालका पुग्ने गर्नुहुन्छ भने राति अबेर मात्रै घर फर्किनुहुन्छ। त्यसैले होला दिनभरि काममा व्यस्त हुने किसानलाई दसैँले छोएको छैन। उहाँले भन्नुभयो, खाना खाने फुर्सद समेत नहुने किसानलाई दसैँको रमाइलो बारे थाहा नै हुँदैन। दसैँभन्दा पनि काम सक्याउनमै ध्यान बढी हुन्छ, त्यसैले सन्तुष्ट हुन्छ। तराईका किसानको मुख्य आम्दानीका स्रोतका रूपमा धान बाली रहेकाले दसैँ मनाउने भन्दा पनि धेरै समय खेतमै बिताउने गर्नुभएको छ। यो प्रदेश अन्तर्गत तराईका 2 जिल्ला कैलाली कञ्चनपुरका उत्पादन हुने धान पहाडी 7 जिल्लामा आपूर्ति हुँदै आइरहेको छ। यस वर्ष नेपाल राष्ट्र ब्याङ्कले दसैँको अवसर पारेर करिब 35 अर्ब रुपियाँ बराबरको नयाँ नोट सटाइ गरेको छ। हरेक वर्ष सर्वसाधारणका लागि केन्द्रीय ब्याङ्कले नयाँ नोट उपलब्ध गराउँदै आएको छ। दसैँ नजिकैसँगै नेपालीहरूको घर परिवारमा नयाँ नोटको खोजी सुरु हुन्छ। दसैँमा टिका लगाएर नयाँ नोटको परीक्षण वा दक्षिणा दिने चलन रहेको भन्दै निकै पुरानो भइसकेको छ। यही प्रचलनलाई निरन्तरता दिन नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्षको दसैँमा नयाँ नोट निष्कासन गर्ने गर्दछ। मूल्यका हिसाबले पुरानो र नयाँ नोट एउटै हो, तर पुरानो नोट आदान प्रदान गर्दा दसैँको आभास नै आउँदैन। त्यसैले नयाँ नोट यति बेला चिन्न वा बन्न तयार नयाँ नोटहरूलाई राम्ररी हिफाजत नगर्दा पुरानो देखिन समय पनि लाग्दैन। दसैँमा पूजामा प्रयोग गरिने, पानीमा चोबलिने, अबिर लगाउने जस्ता कार्यले नोटको आयु कम हुन्छ। नोट छिटो बिग्रने र छिटो छिटो पछाउनु पर्ने हुन्छ र त्यसका लागि राष्ट्र ब्याङ्कले ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। त्यसैले नयाँ नोटको हिफाजतका लागि राष्ट्र ब्याङ्कले बारम्बार आग्रह गर्दै आइरहेको छ। आम रूपमा ठुला नोटको तुलनामा साना नोटलाई व्यवस्था गरिन्छ। त्यसैले साना नोट चाँडै च्यातिने गरेको राष्ट्र ब्याङ्कको विगतको तथ्याङ्कले देखाएको छ। 1000 र 500 का नोट बढी जतन हुने भएकाले
तिनको आयु तुलनात्मक रूपमा बढी हुने गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क रहेको छ। केन्द्रीय ब्याङ्कको एक सर्वेक्षणले देखाएअनुसार ठुला नोटको तुलनामा साना नोट छिटो काम नलाग्ने अवस्थामा पुग्छन्, जबकि नोटको गुणस्तरमा खासै फरक हुँदैन। 1000 र 500 नोटको तुलनामा 5, 10, 20, 50, 100 का नोट छिटो काम नलाग्ने अवस्थामा पुग्ने गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क उल्लेख गरिएको छ। यसपालि पनि राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई दशैंमा वितरण गरेका नयाँ नोट जतन गरेर चलाउन आग्रह गरेको छ। वर्षेनी नयाँ नोट निष्कासन गरेपछि छिट्टै पुराना भइहाल्ने समस्या दर्शाउँदै राष्ट्र ब्याङ्कले नयाँ नोट जतन गर्न आग्रह गरेको हो। राष्ट्र ब्याङ्कले नयाँ नोटलाई दशैं तिहारमा रङ र पानीबाट बचाउन समेत आग्रह गर्नुभएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता चन्द्रविक्रम चन्द वीरगञ्जको उहाँको निधन भएको छ। वीरगञ्ज नेकपाका महासचिव नेत्रविक्रम चन्दका सहोदर जेठा दाजु हुनुहुन्छ। लामो समयदेखि उच्च रक्तचाप, मधुमेह, फोक्सोको समस्या रहेका वीरगञ्जको भारतको दिल्ली स्थित म्याक्सिस अस्पतालमा उपचार हुँदाहुँदै बिहान निधन भएको नेकपा स्रोतले जनाएको छ। जनयुद्ध कालमा तत्कालीन नेकपा माओवादीको पर्वत र बागलुङको इन्चार्जको जिम्मेवारी सम्हाल्दै आउनुभएका वीरगञ्ज पछिल्लो समय विप्लवले नेतृत्व गरेको नेकपा केन्द्रीय सदस्य हुनुभएको छ। केही महिना अघि अदालतको आदेशमा चितवन कारागारबाट रिहा हुनुभएका वीरगञ्ज कारागारमा रहँदा समेत पटक पटक अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएको थियो। कपिलवस्तुको शिवराजगढीका स्थायी बासिन्दा 61 वर्षीय वीरगञ्जका 2 छोरा 1 श्रीमती छन् भने वीरगञ्जको शुक्रबार नै कपिलवस्तुको शिवराजगढीमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जानकारी गराएको थियो। कुन आमा बाबुलाई हुँदैन र आफ्नो सन्तानको माया 5 वर्षदेखि आफ्नो छोरा बचाउन हारगुहार गर्दै आएकी छन्। दुवै मृगौला फेल भएका स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 झलुङ्गे बाँटारी निवासी दलिन्द्र राणा मगरका छोरा 21 वर्षीय नजिल राणालाई आर्थिक अभावका कारण उपचारमा समस्या भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएको र विशेष गरी लक्ष्मी टेलिभिजनले विषयवस्तु उठान गरेपछि उहाँको थप उपचारका लागि देश तथा विदेशबाट आर्थिक सहयोग आउने क्रम जारी रहेको छ। राणा बचाउ अभियान मार्फत विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट 1,16,945 रुपियाँ रकम जुटेको छ। राणाको उपचारका लागि हङकङबाट विकल गुरुङको 40,000, बुद्धिसागर भट्टराईको पहलमा स्याङ्जा सहयोग समाज स्पेनका अध्यक्ष विमल गुरुङबाट 38,195 रुपियाँ, जापानबाट ओम पूर्जा मार्फत 19,000, नारायणगढबाट बिरेल गुरुङले 11,000, प्रिन्सिला गुरुङले 6,000, रबिन थापाबाट 1,750, लोरी श्रेष्ठबाट 1,000 गरी 1,16,945 रुपियाँ सहयोग रकम जुटेको हो। उक्त सहयोग रकम पत्रकार टिकाराम अधिकारी र बलु थापा मगरको पहलमा सङ्कलन भएको छ। अझै पनि देश तथा विदेशमा रहेका नेपालीहरूबाट सहयोग रकम आउने क्रम जारी रहेको छ भने उपचारका क्रममा आफूसँग भएको सम्पत्ति पनि सकिएको र अहिले आर्थिक स्थिति कमजोर भएकाले सहयोग गरिदिनका लागि पीडित राणाको परिवारले सबै समक्ष आग्रह गर्दै आइरहेको छ। राणाको हप्तामा 2 पटक डायलोसिस भइरहेको छ। पीडितको अहिले नेसनल डायलोसिस सेन्टर गङ्गोबु काठमाडौँमा उपचार भइरहेको परिवार स्रोतले जनाएको छ। राणाको दुवै मृगौला फेर्नको लागि 35 लाख लाग्ने भएकाले उपचारका लागि खर्च जुटाउन हम्मे भएको पीडितको आमा मिना राणा गुरुङले बताउनु भएको छ। सहयोग गर्न चाहने व्यक्तिले नाजिल राणाको नाममा गरिमा विकास ब्याङ्क वालिङ शाखामा रहेको खाता नम्बर 0010140695075000001 मा रकम जम्मा गरी सहयोग गरिदिन समेत उहाँहरूले आग्रह गर्नुभएको छ। बाबुकै उसमा छ, आमाको राम्रोसँग जोइन एकाउन्ट नम्बर सुन्नु होला 0010
1700695075 अनि फेरि 000001 फेरि पनि एकचोटि सुन्नु होला फर्स्टमा 001400695075 त्यसपछि तपाईँको 1 2 3 4 5वटा 0 लास्टमा 1 त्यसमा चाहिँ गरिमा विकास ब्याङ्कमा त्यसमा हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ खाता नम्बर यही हो। अब हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको सानो सानो सहयोगले सबै जति पनि हुन्छ नि जस्तै अब 1 करोड जनताले 1 रुपियाँ हाल्ने पनि 1 करोड हुन्छ, 1 लाखले 1 लाखले 1 रुपियाँ हाल्ने पनि 1 लाख हुन्छ। त्यसरी नै सहयोग गर्नु होला। कुनै ठुलो सहयोग गर्नुपर्ने हुन्न, किनभने एउटा व्यक्तिले सानो गरेर 2जना व्यक्तिबाट नानीको होइन थोपा थोपा भएर भैला भरिने हो। त्यसै किसिमले मलाई पनि समस्या छ, परिवार हामी अलग अलग छौँ, बेला बेला छोरी पनि बिमारी हुन्छ, अब राम्रोसँग त्यसले पनि जागिर गर्न पाउँदैन। अब म सानो सानो पेसा छ, अब घरतिर अब आफ्नो घरको चुल्हा यता हेर्ने हो कि अब उतातिर काठमाडौँतिरको यिनीहरूलाई हेर्ने हो कि समस्या छ। अनि पेसा पनि राम्रोसँग चलाउन पाएको छैन, त्यहाँबाट धेरै गाह्रो छ। बिरामी नाजिर राणाको आमा मिना राणा गुरुङले भन्नुभयो, तपाईँको सानो सानो सहयोगले मेरो छोराले पुनर्जीवन पाउने भएकाले तपाईँहरूको सानो सहयोग मेरा लागि ठुलो हुने भन्दै जसले जति सकिन्छ त्यति सहयोग गर्न उहाँले सबै समक्ष आग्रह समेत गर्नुभएको छ। राम्रो बाबुलाई उपचार गरेँ, मेरो बाबुको चाहिँ आँखा राम्रो भयो, त्यही मलाई खुसी लागेको छ। अहिले चाहिँ हप्तामा 3 चोटि चाहिँ डायलिसिस गर्छौँ। यो एक हप्तामा 3 पटक डायलिसिस गर्दा कति खर्च आउँछ यसको सन्दर्भमा जानकारी गराउनु। जुन चाहिँ डाक्टरले यहाँलाई जुन डायलिसिस गर्नका लागि एवं यो दुवै मृगौला फेर्न 35 लाख लाग्छ भनेको छ, अब तपाईँहरूले कसरी जो गर्ने सोचमा हुनुहुन्छ? अब यो जस्तै हामीलाई हेर्नु भएको छ, उहाँहरूले तपाईँहरूलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ। अहिले यति बेला हामीलाई देश तथा विदेशबाट पनि हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अब त्यसमा चाहिँ अब के अरे मैले पनि अब बाबुलाई चाहिँ अब मृगौला दिन भनेर पनि मेरो पनि 4.5 लाख रुपियाँ चेकअप गर्दाखेरि पनि मेरो 4.5 लाख रुपियाँ खर्च भयो। तर मेरो मिलेन, मेरो नमिलेपछि अब के गर्ने? आफ्नो बाबु पनि मुटुको बिरामी हुनुहुन्छ, अनि प्रेसरको पनि बिरामी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ चेकअप गरेको छैन। अब चाहिँ मेरो छोरालाई चाहिँ हजुरहरूले चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ बचाउनु गर्नु पऱ्यो। त्यही अब मेरो सारा सम्पत्ति मैले सिक्दैसकेँ बाबुको लागि, अब त्यही अब। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।